नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु। अधिवेशनबाट सरकारले शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक पारित गर्ने। प्रतिनिधि सभाबाट 15 फागुनसम्मको क्यालेण्डर स्वीकृत। सोमबारदेखि 15 फागुनसम्म बैठक बस्ने दिन र त्यस दिन संसदमा छलफल गरिने विषय सहितको क्यालेण्डर स्वीकृत। क्यालेण्डर अनुसार माघ महिनामा 22 र 24 गते बैठक बस्ने। बाल विवाह रोकथामका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता। समाजमा बाल विवाह व्याप्त रहेको भन्दै नीतिगत रूपमै निर्मूल पार्ने प्रयासका लागि 20 वर्ष पुगेकाले विवाह पूर्व प्रमाणपत्र लिनुपर्ने प्रतिनिधि सभा सदस्य चन्दा चौधरीको संकल्प प्रस्ताव। प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन नभएको विषयका सन्दर्भमा माओवादी सांसदहरूद्वारा पार्टीका संसदीय दलका नेता प्रचण्डको ध्यानाकर्षण। सांसदहरूलाई रचनात्मक रूपमा संसदमा प्रस्तुत हुन र नीति निर्माणमा दरिलो गरी प्रस्तुत हुन प्रधानमन्त्रीको निर्देशन। संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको एमाले सांसद देवेन्द्र दाहालको आरोप। अधिवेशन सुरु भइसक्दा पनि संघीय संसद कार्यवाहक महासचिवबाट चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्दै गरे प्रश्न। हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रहरी राजनीति कर्मीहरूले चलाएका कारण बिग्रिएको भन्दै प्रहरीलाई आफ्नै हिसाबले चल्न दिनुपर्नेमा जोड। धरहरामा खुला गरिएको निशुल्क पार्किङ बन्द गर्न पत्र पठाइएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आक्रोशित। पार्किङ बन्द गर्ने पत्र पूर्व प्रधानमन्त्री ओलीलाई पठाउन सुझाव। पार्किङको ठेक्का लिएर सरकारको सम्पत्तिमाथि रजाई गर्ने मनसाय पूरा हुन नदिने अठोट। बाँसबारीको दस्रो पनि जग्गा निजीकरण गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरीलाई थप अनुसन्धानका लागि 3 दिन म्याद थप। जिल्ला अदालत काठमाडौँले दिएको 4 दिनको म्याद सकिएपछि पुनः 3 दिन म्याद थपियो। 7 दिन प्रहरीले म्याद माग गरे पनि 3 दिन मात्रै थपियो। ललितपुरको बालकुमारीमा 1 महिना अगाडि भएको घटनाको अध्ययन गर्न सरकारले बनाएको जाँचबुझ आयोगको म्याद 15 दिन थप। समितिलाई छानबिनका लागि 1 महिनाको म्याद दिएकोमा काम नसकिएकाले म्याद थपिएको मन्त्रालयको जानकारी। संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। आगामी आर्थिक वर्षमा परिणाम निस्कने गरी बजेट ल्याउने तयारी गरिएको भन्दै 3 करोड भन्दा साना योजनाहरू केन्द्रमा नराखी तल्लो तहमा पठाइने दावी। उपचुनाव गर्नुपर्ने क्षेत्रमा मतदाता नामावलीमा नाम छुटेकालाई नाम दर्ता गर्न निर्वाचन आयोगको आह्वान। पद रिक्त रहेका क्षेत्रहरूको विवरणसहित आयोगद्वारा मतदाता नामावली दर्ता गर्न अनुरोध। सरकारको काम कार्यवाहीप्रति काङ्ग्रेसका राष्ट्रिय सभाका संसदीय दलका नेता रमेशरङ रायमाझीको असन्तुष्टि। सरकारमा बस्ने मानिसहरूले काम गर्नुपर्ने भए पनि स्टन्टबाजी गरिरहेको भन्दै आपत्ति। सरकार नौटङ्की गर्ने ठाउँ नभएको चेतावनी। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन बाँकी रहेको टिआरसीको कामलाई राजनीतिक सहमतिमा छिटो टुङ्ग्याउन नेपाल समाजवादी पार्टीको माग। प्रतिगामी पुनरुत्थानवादी तथा दक्षिणपन्थीहरूबाट लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, संविधान र जनताको सार्वभौमिकतामा प्रहारमाथि सजग रहन प्रगतिशील लोकतान्त्रिक समाजवादी शक्तिलाई एकजुट हुन आह्वान। त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डिआइजी अर्जुन चन्दको राजीनामा रित पूर्ण नभएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालद्वारा फिर्ता। विमानस्थलमा अध्यागमन कर्मचारी र प्रहरीबीच कुटपिट भएको घटनामा डिएसपी असय र जवानलाई कारवाहीको सिफारिस भएपछि डिआइजी रुष्ट। कोशी प्रदेशमा सत्तारूढ दल र प्रतिपक्षी दलका नेताहरूलाई गाडी सुविधा दिने गरी जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। संविधान विपरीत जारी भएको अध्यादेश खारेजीको माग। एमाले धादिङ जिल्ला कमिटिको 9 जिल्ला अधिवेशन सम्पन्न गर्न पार्टी केन्द्रले गर्यो हस्तक्षेप। नेताहरूबीच गुटको विवाद चर्किँदै गएपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनसँगै रोकिएको अधिवेशनको बन्द सत्र मंगलबारबाट सुरु हुने। चालु अधिवेशनमा विभिन्न विषयमा गैर सरकारी विधेयक अघि बढाउने राष्ट्रपतिको तयारी। चालु अधिवेशनमा सरकारले ल्याउन लागेको विधेयकबारे जानकारी लिएर ती विधेयकबारे सम्बन्धित क्षेत्रका विज्ञहरूसँग बुझेर आफूलाई तयारी अवस्थामा राख्न सांसदहरूलाई निर्देशन। राष्ट्रपतिसँग रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने बाहेक अर्को कुनै उद्देश्य नभएको पार्टीका रूपमा जनमत पार्टीका अध्यक्ष सिके राउतको व्याख्या। नागरिकता विधेयक संहिता र प्रदेश मधेस केन्द्रित नेता र दलहरूको विरोध, थरुवट आन्दोलन र पहिचान आन्दोलनप्रतिको दृष्टिकोण राष्ट्रपतिका परिचायक भएको दावी। समुदायमा काङ्ग्रेस अभियानका लागि झापा पुगेका काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला समूह विभिन्न तहका कार्यकर्ताहरूले गुनासा पोखे। गठबन्धनका बारेमा उठेका सवालमा पार्टीभित्र छलफल हुने र अबका कुनै पनि निर्वाचनमा कसैसँग गठबन्धन नहुने ठोकुवा।
मधेस प्रदेशका महोत्तरी धनुषा र सर्लाही जिल्लाका पालिका सामाजिक सुरक्षा कोषमा आबद्ध यसअघि देशभरका 43 पालिकाले कोषसँग समझदारी गरेर काम अघि बढाए। एमालेले गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र दास पाण्डेलाई 24 बुँदे ध्यानाकर्षण पत्र बुझायो। मुख्यमन्त्री यसमा सकारात्मक देखिएको र आफूहरूले उठाएका विषय कार्यान्वयन भए नभएको बारे निरन्तर चासो राख्ने उल्लेख। नेपाल टेलिकमको सेवाको गुणस्तरमा सुधार ल्याउन संचार मन्त्री रेखा शर्माको निर्देशन। टेलिकमले सञ्चालनमा ल्याएको नमस्ते पे मोबाइल वालेटको व्यापारमा थप गृह कार्य गर्न आग्रह। व्यतिथि र अन्यल हटाउन नीति र प्रशासनिक दुवै खालका काम अघि बढाइरहेको दावी। नेपाल भारत दीर्घकालीन ऊर्जा व्यापार सम्झौता विरुद्धको रिट निवेदनको छलफलका लागि बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले 2 एमिकस क्युरी पठाए। सुनवाईका दिन व्यापार सम्झौताको संवैधानिक अवस्थाका बारेमा आफ्नो राय दिने। पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध अभिव्यक्ति दिएको भन्दै राप्रपाका एक उपाध्यक्ष उद्धव पौडेल विरुद्ध अनुशासन समितिमा उजुरी। पौडेलले पार्टी विधानको प्रस्तावनामै आघात पुग्ने गरी अन्तर्वार्तामा बोलेको र राप्रपाको आस्था र विश्वासमाथि नै आघात पुगेको उल्लेख। विशेष अदालतले तोकियो सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका व्यवसायी इच्छा राज तामाङलाई 3 कैद र 1.72 करोड बढी जरिवाना। श्रीमती सृजना साक्यलाई पनि 1 वर्ष 6 महिना कैद, 1.54 करोड बढी जरिवाना हुने फैसला। त्रिवी मानविकी तथा सामाजिक शास्त्र संकायको डिनको कार्यालयद्वारा अनलाइन कक्षा सञ्चालन नगर्न निर्देशन। कतै अनलाइन कक्षा सञ्चालन भए विभाग क्याम्पस कलेज नै जिम्मेवार हुने र अध्ययन गरेका विद्यार्थीहरूको सन्तान्त परीक्षा सञ्चालन गर्न बाध्य नहुने समेत उल्लेख। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय पनिकाको वेबसाइट ह्याक भएको विषयमा अध्ययन गर्न छानबिन समिति गठन। समितिले वेबसाइट ह्याक हुनुको कारण, ह्याक हुन नदिने उपाय र चुनौतीको विषयमा सुझावसहित प्रतिवेदन पेश गर्ने। आरती शाहको न्यायका लागि भन्दै सिंहदरबार जान खोजेका उनका दाई र आमालाई प्रहरीले रोक्यो। सिंहदरबार जाने पास भए पनि प्रहरीले जान नदिँदा जसरी पनि सिंहदरबार प्रवेश गर्न खोजेपछि प्रहरीद्वारा बल प्रयोग। सरकारले दादुरा रुबेला विरुद्धको 60,50,000 मात्रा खोप ल्यायो। 2,80,000 मात्रा खोप आउन बाँकी। अभियान सञ्चालन गरी झण्डै 57,00,000 बालबालिकालाई यो खोप लगाइने कार्यक्रम। सरकारले स्वास्थ्य बिमा मार्फत औषधि उपचार गराउँदा 10% शुल्क लिने व्यवस्था लागू। वार्षिक 3,500 रुपियाँ प्रिमियम लिएर एका घरका 5 औषधि उपचार गर्ने व्यवस्था परिमार्जन गर्दै 10% खर्च सेवाग्राहीले तिर्नुपर्ने व्यवस्था। मुगुमा मध्यरात आगलागी हुँदा एउटै घरका दाजु बहिनीको मृत्यु। स्थानीय लालु सञ्ज्यालको घरमा आगलागी हुँदा सञ्ज्यालका 14 छोरा विशाल र 12 छोरी झरनाको मृत्यु भएको प्रहरीको भनाई। डडेलधुराको अमरगढी नगरपालिकामा आगो ताप्ने क्रममा निसासिएर गएराती सासु बुहारी। अमरगढी 1 मालमका 60 धौली देवी दियाल र 26 पुनम दियालको ज्यान गयो। राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर ज्यान गएको प्रहरीको दावी। काभ्रेको पनौतीबाट 73 बोरा गाँजासहित 3 पक्राउ पर्नेमा गाडी चालक नुवाकोटको विदुर नगरपालिका 11 घर भई। अहिले काठमाडौँ बालाजु बस्ने 35 बुद्धमान तामाङ, रामेछापका 20 सञ्जीव तामाङ र 53 विमला तामाङ रहेको उल्लेख। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 चिनिया नागरिक पक्राउ। अवैध रूपमा लुकाएर लान लागेको 25,000 अमेरिकी डलरसहित चिनिया नागरिक 29 क्यु विन क्यानलाई पक्राउ गरिएको प्रहरीको जानकारी। सुदूरपश्चिम कर्णाली लुम्बिनी र बागमती प्रदेशका उच्च पहाडी क्षेत्रमा वर्षासँगै हिमपात। उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा हल्का हिमपातको सम्भावना। भोलि र पर्सि पानी नपर्ने। कैलाली र कञ्चनपुरको सिमानामा पर्ने मुहना नदीमा मनोमानी ढङ्गले नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन हुने। मुहना नदीको कटान बढ्ने र भविष्यमा नदी बस्तीमै पस्ने चिन्ता बढेको स्थानीयको गुनासो। मानवाधिकार तथा शान्ति समाजद्वारा काठमाडौँस्थित रुसी दूतावास अगाडि प्रदर्शन। नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युक्रेनसँगको युद्धमा प्रयोग गर्ने कार्य तत्काल रोक्न र युद्धमा प्रयोग भइरहेका नेपालीहरूलाई बिना शर्त सकुशल नेपाल फिर्ता गर्न रुसलाई आग्रह। आज माघ 22 गते सोमबार मुलुकभरका फिल्म हल बन्द। सरकारले लगाएको अव्यवहारिक करहरूको खारेजीको माग गर्दै साङ्केतिक रूपमा मुलुकभरका फिल्म हलहरू बन्द गर्ने निर्णय गरेको चलचित्र सङ्घको जानकारी। कालीगण्डकी करिडोर आयोजना अन्तर्गत माल ढुङ्गा बेनी सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई प्रगति देखिने गरी काम गर्न 1 समय। काम सक्नुपर्ने अवधि सकिएर पटक पटक म्याथप गर्दा कामको प्रगति नदेखिएपछि अन्तिम चेतावनी। थपवाल सुनको भाव आज तोलामा 400 घटेर प्रतितोला 1,18,500 कायम। आज चाँदीको मूल्य पनि तोलामा 5 घटेर प्रतितोला 1,390 कारोबार। शेयर बजार आज दोहोरो अङ्कले घट्यो। नेप्सी आज 14.57 अङ्कले घटेर 2076.57 बिन्दुमा पुग्यो। आज 2.73 करोडको सेयर खरिद बिक्री।
दोस्रो टेस्ट क्रिकेटमा भारतले इङ्ल्यान्डलाई 106 रनको फराकिलो अन्तरले हरायो। जितसँगै भारतले 5 खेलको श्रृङ्खलामा 1-1 बराबरी गर्यो। तेस्रो टेस्ट क्रिकेट फेब्रुअरी 15 राजकोटमा सुरु हुने। क्यानद्वारा क्यानाडासँग खेल्ने 3 एकदिवसीय श्रृङ्खला र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको नामिबिया र नेदरल्यान्डसँग खेल्ने त्रिकोणात्मक श्रृङ्खलाका लागि टोली घोषणा। दुवै प्रतियोगितामा रोहित पौडेल कप्तान रहने। गुलशन झा आउट। नेपालले क्यानाडासँग माघ 25 गतेदेखि 29 गतेसम्म खेल्ने। दक्षिण अफ्रिकामा भएको 19 वर्ष मुनिको विश्वकप क्रिकेट खेलेको नेपाली युवा टोली स्वदेश फर्कियो। समग्रमा खेल राम्रो भएको टोलीका कप्तान देव खनालको प्रतिक्रिया। नयाँ खेलमा नयाँ कुरा सिक्न पाएको उल्लेख। चिनिया सामानमाथि थप अतिरिक्त शुल्क लगाउनुपर्ने अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा आफ्नो जित भए चीनमाथि थप महसुल लगाइने दावी। महसुल बढीमा 60% हुन सक्ने। दक्षिण पूर्वी लेबननी गाउँ अल तैबेहमा इजरायलले गरेको हवाई आक्रमणमा 2 हिजबुल्ला लडाकुको मृत्यु, 2 जना घाइते। दक्षिणी लेबननको 25 सहर र गाउँहरूमा धेरै आक्रमण भएको इजरायली सेनाको जानकारी। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 27,365 पुग्यो। 66,630 जना घाइते। इजरायली अधिकारीहरूका अनुसार लगभग 1,200 इजरायलीहरूको ज्यान गयो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा प्यालेस्टाइन समस्याको समाधान र मध्य पूर्वमा सुरक्षा र स्थिरताको आह्वान। दुवै पक्षले प्यालेस्टाइनीहरूलाई आफ्नो भूमिबाट विस्थापित गर्ने कुनै पनि उपाय वा नीतिहरूलाई स्पष्ट रूपमा अस्वीकार गर्ने। अफ्रिकी देश क्यामरुन औलो विरुद्धको खोप अभियान सुरु गर्ने पहिलो देश बन्यो। क्यामरुनले अर्को वर्षमा समेत गरेर 6 महिनामाथिका 2.5 लाख बालबालिकालाई औलो विरुद्धको खोप लगाउने लक्ष्य। अभिभावकलाई मनाउन चुनौतीपूर्ण। र वैज्ञानिक तथा इन्जिनियरहरूको एउटा समूह रोबोट जहाजको परीक्षणका लागि एन्टार्क्टिकामा अवतरण। जहाजको परीक्षणले विज्ञहरूलाई मौसममा आएको परिवर्तन र यसको असरबारे पूर्वानुमान गर्न मद्दत पुग्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।